नेपालको फुटबल टिम अगाडि बढ्न नसक्नुको कारण कोचहरू धेरै चेन्ज भएर सबैभन्दा धेरै कोच चेन्ज भएको कन्ट्री नेपाललाई नै भनिन्छ। नेपाल फुटबल एन्फामा आजसम्म 47 जना कोचहरू फेरिसके। आज मैले तपाईहरुलाई नेपाल फुटबलको 47 जना कोचहरूको बारेमा डिटेलली भन्नेछु र त्यो भन्दा पहिले हामीले नेपाल फुटबलको हिस्ट्रीको बारेमा बुझौं। नेपाल फुटबल एन्फाको फिफा र्याङ्किङ 169 छ र आजसम्मको हाईएस्ट नेपाल फिफा र्याङ्किङ 121 थियो। डिसेम्बर 1993 देखि फेब्रुअरी 1994 सम्म नेपालको फिफा र्याङ्किङ 121 थियो र त्यसैगरी लोएस्ट र्याङ्किङ 196 थियो। जनवरी 2016 मा र नेपालको अहिलेको फिफा र्याङ्किङ 169 छ। नेपालको फर्स्ट इन्टरनेसनल म्याच चाइनासँग थियो। चाइनासँग 6-2 ले हार्न परेको थियो। 1972 मा चाइनासँग 6-2 ले हार्न परेको थियो र त्यसैगरी नेपालको बिगेस्ट विन भुटानसँग थियो। नेपालले भुटानलाई 7 गोलले जित्न सफल भएको थिए 26 सेप्टेम्बर 1999 मा र बिगेस्ट डिफेक्ट साउथ कोरियासँग थियो। नेपालले 16 गोल खाएको थिए 29 सेप्टेम्बर 2003 मा। नेपाल फुटबल टिम आजसम्म 13 वटा स्याफ च्याम्पियन म्याच खेलिसकेको छन् र नेपालको बेस्ट रिजल्ट 21 मा थियो। नेपाल स्याफ च्याम्पियनको रनरअप हुन सफल भएको थिए र त्यसैगरी 2016 मा नेपाल एएफसी सोलिडारिटी कप जित्न सफल भएको थिए। नेपाल आजसम्म 3 वटा एएफसी च्यालेन्ज कप खेल्न सफल भएको छन्। नेपालको फर्स्ट म्याच 2006 मा थियो। नेपालको बेस्ट रिजल्ट सेमिफाइनलसम्म पुनः सफल भएको थिए 2006 मै। र फेरि अब कुरा गरौँ नेपाल फुटबल टिमको कोचहरूको बारेमा। नेपाल फुटबलको हेड कोच छन् अब्दुल्ला अल्मुतारी छन् र त्यसैगरी एसिस्टेन्ट कोच किरण श्रेष्ठ छन्। गोल किपिङ कोच विकास मल्ल र त्यसैगरी टेक्निकल डाइरेक्टर ग्यारी फिलिपिस, फिसियो आविष्कार फुडा साइनी र त्यसैगरी मिडिया अफिसर आयुष खड्का। र फेरि अब कुरा गरौँ नेपाल फुटबल टिमको कोचहरूको हिस्ट्री। रुदी गुटेनडोर्फ 1981 देखि 82 सम्म 0 म्याच पेले, 0 विन, 0 ड्र, 0 लुज। रुदी गुटेनडोर्फबाट एक म्याच पनि भएको थिएन 2081 देखि 2082 सम्म। रुदी गुटेनडोर्फ वेस्ट जर्मनबाट थिए र त्यसैगरी जोसेन फिग्गे 1984 देखि 1985 सम्म 0 म्याच भएको थियो, एक म्याच पनि भएको थिएन। रुदी गुटेनडोर्फ 1986 मा फेरि नेपाल आएर कोच बनेको थिए र त्यसैगरी जोई किनेर 1987 मा नेपालको कोच बनेको थिए। रिपब्लिक आयरल्यान्डबाट थिए। रेन हार फाबिस 1989 मा नेपालको कोच बनेको थिए। धनबहादुर बस्नेत 1989 बाट 1991 सम्म कोच बनेको थियो, नेपालको कोच बनेको थिए। धनबहादुर बस्नेत एक नेपाली नै थिए। र त्यसैगरी महेश्वर मुल्मी 1991 देखि 1993 सम्म बसेको थिए। र त्यसैगरी होल्गर अबेरमान पनि 1991 देखि 1993 सम्म नेपालमै कोच बनेको थिए। धनबहादुर बस्नेत 1993 देखि 1994 सम्म फेरि नेपालकै कोच बनेको थिए। र त्यसैगरी महेश्वर मुल्मी 1995 मा कोच बनेको थिए। र त्यसैगरी 1995 मा योगेम्बर सुमोल कोच बनेको थिए। र त्यसैगरी भीम थापा 1996 मा बनेको थिए। र त्यसैगरी योगेम्बर सुमोल 1997 मा बनेको थिए। 1997 मा धनबहादुर बस्नेत फेरि नेपालको कोच बनेको थिए। यो धनबहादुर बस्नेतको तेस्रो पटक कोच हो। युकी हेउगन 1998 मा कोच बनेको थिए, कोरियाबाट थिए। र त्यसैगरी थोरिस्टेन स्पिडलेयर 1999 मा कोच बनेको थिए, जर्मनबाट थिए। र त्यसैगरी 1999 देखि 2001 मा स्टेफेन कोन्स्टेन्टिन 1999 देखि 2001 मा बनेको थिए। र त्यसैगरी महेश्वर मुल्मी 2001 मै बनेको थिए। र त्यसैगरी युकी हेउङ 2003 मा बनेको थिए। टोसी ह्युको सियोजावा 2005 देखि 2006 मा बनेको थिए। टोसी ह्युको जापानबाट थिए। श्याम थापा इन्डियाबाट 2006 देखि 2007 सम्म नेपालको कोच बनेको थिए। र श्याम थापालाई नेपाली पनि राम्रोसँग बोल्न आउँथ्यो। 2008 मा थोमस फ्ल्याट जर्मनबाट थिए। र 2008 मै विराट कृष्ण श्रेष्ठ 2008 मा। त्यसैगरी कृष्ण थापा 2008 देखि 2009 मा नेपालको कोच बनेको थिए। कृष्ण थापा नेपालबाट थिए। योगेम्बर सुमोल 2009 मा नेपालको कोच बनेको थिए। योगेम्बर सुवल पनि नेपालबाटै थिए। कृष्ण थापा 2009 देखि 2011 सम्म नेपालको कोच बनेको थिए। ग्राहम रोबर्ट्स 2011 देखि 2012 सम्म बनेको थिए र त्यसैगरी कृष्ण थापा 2012 मा नेपालको कोच बनेको थिए। ज्याक स्टेफोनोस्की 2013 मा बनेको थिए। राजु काजी साख्खे 2014 मा नेपालको कोच बनेको थिए र त्यसैगरी ज्याक स्टेफोनोस्की 2014 देखि 2015 सम्म नेपालको कोच बनेको थिए र त्यसैगरी धरुप केसी 2015 मा बनेको थिए। नेपालबाटै थिए धरुप केसी। पैट्रिक एवसेम्स 2015 देखि 2016 सम्म बनेको थिए। पैट्रिक एवसेम्स नेपालको कोच हुँदा तीनटा म्याच खेलेको थिए। तीनटै म्याचमा नेपालले हार बेहोर्नु परेको थियो र त्यसैगरी बालगोपाल महर्जन 2016 मा थिए। नेपाल 5 वटा म्याच खेलेको थियो भने 3टा म्याच जित्न सफल भएको थिए। कोजी गोयोटुकु 2016 देखि 2018 सम्म नेपालको कोच बनेको थिए। कोजी नेपालको कोच हुँदा नेपालले 13 वटा म्याच खेलेको थियो। 13 वटामा 4 वटा म्याच जित्न सफल भएको थिए, 5 वटा म्याच ड्र र त्यसैगरी 4 वटा म्याचमा हार बेहोर्नु परेको थियो र त्यसैगरी बालगोपाल महर्जन 2018 मा बनेको थिए। नेपालले 6 वटा म्याच खेलेको थियो भने 2टा म्याच जित्न सफल भएको थिए र 4 वटा म्याचमा हार बेहोर्नु परेको थियो। जोहन कलिन 2019 देखि 2020 मा नेपालको कोच बनेको थिए र नेपाल 6 वटा म्याच खेलेको थियो भने एउटा म्याचमा जित्न सफल भएको थिए, 2टा म्याचमा ड्र र त्यसैगरी 3टा म्याच हारेका थिए र त्यसैगरी बालगोपाल महर्जन 2020 देखि 2021 सम्म नेपालको कोच बनेको थिए। नेपालले 5 वटा म्याच खेलेको थियो भने एउटा म्याच मात्र जित्न सफल भएको थिए, 3टा म्याचमा ड्र र एउटा म्याच हारेको थिए र त्यसैगरी 2021 देखि अहिलेसम्म अब्दुल्ला अल्मुतारी नेपालको कोच बनेका छन्। अब्दुल्ला अल्मुतारीको कोचमा 4 वटा म्याचमा एउटा म्याच जित्न सफल भएको थियो भने 3टा म्याचमा हार बेहोर्नु परेको थियो। अब्दुल्ला अल्मुतारीको अहिलेसम्म कम्प्लिट लिस्टहरू आइसकेको छैन किनभने अब्दुल्ला अल्मुतारी भर्खरै जोइन भएको थिए, त्यसकारणले अहिलेसम्म अब्दुल्ला अल्मुतारीको कम्प्लिट लिस्टहरू आइसकेको छैन। यो हो नेपालमा आजसम्म बनेको 47 जना कोचहरूको बारेमा। नेपालको फुटबल टिम अगाडि बढ्न नसक्नुको कारण कोचहरू धेरै चेन्ज भएर सबैभन्दा धेरै कोच चेन्ज भएको कन्ट्री नेपाललाई नै भनिन्छ। नेपालमा 1 वर्षमा 3टासम्म कोच चेन्ज भएका छन् र लामो समयसम्म टिक्ने कोच चाहिँ अब्दुल्ला अल्मुतारी छन्। अब्दुल्ला अल्मुतारीले नेपाल फुटबल एन्फासँग 3 वर्षको कन्ट्र्याक्ट डिल गरिसकेको छन्। र फ्रेन्ड, लास्टमा के भन्न चाहन्छु भन्दा चाहिँ नेपाल फुटबल टिमहरूलाई सपोर्ट गर्दै गर्नुहोला, यस्तै माया गर्दै गर्नुहोला। र फ्रेन्ड, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेख्नुहोला। एन्ड फ्रेन्ड, थ्याङ्क यू फ्रेन्ड वाच माई भिडियो। डोन्ट फर्गेट टु सब्स्क्राइब माई च्यानल। नेक्स्ट टाइम अझ राम्रो भिडियो ल्याउनेछु। थ्याङ्क यू, बाई।